वीडियो बना रहे ना फोटो है हो जाए उठा तो उठा ना खाली करने का बात सुंगुर को मासूम फुल के लिम्बुनी लिम्बुनीहरु हेर्न सक्छ यहाँ सुँगुरको मासु सुकुटी बनाएको सुँगुरको चर्बी प्योर चर्बी हो राइनी लिम्बुनीहरु पोल्किनु सक्छ मेरो घरतिर आउने बा मलाई कन्ट्याक्ट गर्नु होला म लिएर आउँछु मगर्ने पनि हुन्छ मगर्ने पनि चल्छ मगर्ने पनि सुँगुरको मासु खान्छ नि त क्षेत्रीय में पाउने चाहिँ अब के गर्नु दही दूध खाने त अब चल्दैन हैन तुम शादी करने से तो क्या वो खाएगा ना तो नींबू नहीं बन जाएगा ना हामीकोमा त यो चल्छ अब यो खाने हो भने चाहिँ आउन सक्छ खाना होइन भन्दा त अब लानु त ठिकै छ दूध दही खायो भने त पेट पनि अलिक बिग्रिन्छ के जस्तो लाग्छ बेला बेला चिउरासँग चिउरासँग त खाने हो ना असोची नै